इलाका प्रहरी कार्यालय कोहलपुरले विभिन्न अपराधिक घटनामा संलग्न अभियुक्तहरू सार्वजनिक गरेको छ चोरीको धनमालसहित चारजना बहुमूल्य मुद्दकको मूर्तिसहित दुईजना र चोरी गरी लिएको मोटरसाइकलसहित एकजना बिहिबार कोहलपुरमा पत्रकार भेटघाटको कार कार्यक्रम गर्दै कर प्रहरीले अभियुक्तहरू सार्वजनिक गरेको हो गत मङ्सिर बाइस गते कोहलपुर वार्ड नम्बर दुई विकास नगरमा स्थानीयको घर फोरी नगद सुनचाँदीका गरगहना ल्यापटप मोबाइल चोरी गरी फरारेका दुर्वसिंह ठकुरी नवीन पिक दुई नाबालकलाई पक्राउ गरी चोरी मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ यसै गरी वंशी चौबिस गते बाङ्केको राप्ती सोनारी गाउँपालिका वडा नम्बर दुई अगैयाबाट बहुमूल्य बुद्धको मूर्तिको कारोबारबारे सूचना पाएर प्रहरीले पाँच थरका इमे झमेन्द्र प्रसाद रेग्मी र गोर्खाका देवहादुर मगरातीलाई छ केजी चार सय बिस ग्राम एक थान बुद्धको मूर्तिसहित दुवैजनालाई प्राचीन स्मारक सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी कार्यवाहीका लागि अनुसन्धान गरिरहेको जनाएको छ प्रहरीले दुईजनालाई चोरीको मोटरसाइकल सहित पक्राउ गरेको पनि जनाएको छ कोहलपुर बाह्र गौरीका झलक बहादुर श्रेष्ठको भे सात प एक एक नौ तिनको होन्डा साइन मोटरसाइकल सहित कोहलपुर बाह्र गौरीका अम्बर बहादुर शाहीले कोहलपुर एघार एकता नगरका एकराज रो सेजवालाई मोटरसाइकलको नम्बर परिवर्तन गरी भे पाँच प छ पाँच एक सात बनाई बिक्री समेत गरिसकेको अवस्थामा दुवैजनालाई पक्राउ गरेको जनाएको छ कोहलपुर बाह्र अमर बहादुर साई पटक पटक मोटरसाइकल चोरी गरी पक्राउ परिसकेका व्यक्ति भएको कोहलपुर इलाका प्रहरी कार्यालयका डिएसपी बहादुर मल्लले बताउनुभयो